नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल पुष 8 गते बुधबार नवमीको दिन बिहान 9 बजे सदाझै फेसबुक लाइभ धर्म देशनामा हामी उपस्थित भइसकेका छौं र देश विदेशबाट धर्म देशना सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने, फेसबुक लाइभ सुनिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई चिसो चिसो बिहानीमा न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, फेसबुक लाइभ धर्म देशनाको आज 275औं भागमा छौं हामी र यसलाई हामीले निरन्तर अगाडि बढाउने प्रयत्न गर्दैछौं र हिजोसम्म हामीले भगवान बुद्धद्वारा देशित जीवनीमा विशाखा उपासिकाको केही घटनाहरूलाई हामीले जोड्ने गरेका थियौं र भगवान बुद्धको जीवनमा विशाखा उपासिकाको पनि ठुलै भूमिका रहेको छ, ठुलै योगदान। र उपासक उपासिकाहरूको लागि त एक किसिमले आदर्श नारीको रूपमा विशाखा उपासिकाले लिइन्छ। दानशील भावनादि कुशल कर्ममा उपासिकाहरू मध्येमा अग्र, त्यसैले बुद्ध शासनमा अग्र श्राविका भगवान बुद्धको अनुयायी उपासिकाहरू मध्ये अग्र। त हिजो हामीले विशाखा उपासिकालाई अष्टमीको दिन भएको कारणले आर्य उपोषतशील यानी अष्टशील पालन गर्ने विषयमा कतिको आनिशंस हुन्छ भन्ने विषयमा भगवान बुद्धले देशना गर्नुभएको थियो। गोपाल उपोषत, निगन्थ उपोषत र आर्य उपोषत भनेर 3 किसिमले उपोषत व्रतलाई पालन गरिन्छ। त्यसमध्येमा शील समाधि प्रज्ञाले सम्पन्न भएको बुद्ध शासनमा रहेको यस्तो आर्य उपोषतशीललाई हामीले पालना गर्न सकियो भने दिव्य सुख भोग गर्न सकिन्छ। र त्यो दिव्य सुख भनेको यो संसारको राज्य सुख भन्दा पनि कयौं गुना चाहिँ महान हुन्छ, प्रभावशाली हुन्छ। त्यसैले हिजो हामीले दिव्य सुख भनेपछि देवलोक भनेर यो संसारमा 6 प्रकारका देवलोकहरू छन्। आफ्नो कर्म अनुसार हामी देवलोकमा गइन्छ। देवलोक भनेको सुगति पनि, देवलोकलाई सुगति पनि भनिन्छ र त्यसलाई स्वर्ग भनेर पनि तपाईहरुको भाषाबाट भन्न सकिन्छ। त भगवान बुद्धको शासनमा तपाईले शीललाई शुद्ध रूपमा पालन गर्न सकियो भने तपाईले दुर्गतिको धोका थुनेको हुन्छ र सुगतिको धोका खोलेको हुन्छ। त्यति मात्र होइन, देवलोकमा जन्मेर तपाईले दिव्य सुखको अनुभव गर्न पाउनुहुनेछ। यो शीलको प्रभावले पनि सुगति लाभ गर्न सकिन्छ भन्ने विषयमा अब देवलोकको सुखको अगाडि यो मनुष्य लोकको राज्य सुख पनि 16 भागमा 1 भाग पनि हुँदैन भनेको आधा कौडी पनि हुँदैन।
आँडा कौडीको मात्रै हुन्छ होला सायद, तर 16 भागमा एक भाग पनि हुँदैन भन्ने विषयमा भगवान बुद्धले विशाखा उपासिकालाई देवलोक, चतुर्महाराजिक देवलोक हैन, विभिन्न देवलोकको 6 वटा देवलोकको आयुलाई दाँजेर देखाउँदाखेरि कति अन्तर रहेछ त दिव्य सुखको अगाडि यो मनुष्य लोकको यो राज्य सुखै भोग गरे तापनि दिव्य सुखको अगाडि त यो राज्य सुख त के पनि भयो। त्यसैले उपोषणशील पालन गर्नुको महानता कति छ भन्ने कुरा विशाखा उपासिकाले थाहा पाए हैन। त भगवान बुद्ध श्रावस्तीमा यसरी कहिले विशाखा उपासिकाद्वारा दान गरिएको पूर्वाराम विहारमा विराजमान हुनुहुन्छ भने कहिले अनाथ पिण्डिक महाजनद्वारा दान गरिएको जैतवन विहारमा विराजमान हुनुहुन्छ। त श्रावस्तीमा भगवान बुद्धले धेरै समय बिताउनु भएर धर्मको प्रचार गर्नुभयो। अरू स्थानहरूमा भन्दा पनि सबभन्दा बढी त उहाँले श्रावस्तीमै समय बिताउनु भयो। त्यसमध्येमा अनाथ पिण्डिक महाजनले दान गर्नुभएको जेतवन बिहारमा धेरै समय, धेरै वर्षावास उहाँले बिताउनु भयो र विशाखा उपासिकाले दान गर्नुभएको जेतवन बिहारमा पनि धेरै वर्षावास बिताउनु भयो। यसरी भगवान बुद्धको उत्पत्ति नै बुद्धो लोके समुपन्नो हिताय सब्ब पानिनङ, यो लोकमा बुद्धहरू उत्पन्न हुनुको मूल कारण नै हिताय सब्ब पानिनङ, सम्पूर्ण प्राणी मात्रको हित सुखको लागि बुद्धहरू यो संसारमा प्रादुर्भाव हुनुहुन्छ। त्यसैले जब जब बुद्धहरू यो संसारमा प्रादुर्भाव हुनुहुन्छ तब तब यो संसारमा प्राणी मात्रको भनेपछि सम्पूर्ण प्राणी, मनुष्य, देवता, ब्रह्मा, नाग, गरुड, यक्ष, गन्धर्व, किन्धर्व, अमनुष्य, भूत, प्रेत, यक्ष हैन, सारा प्राण भएका प्राणीहरूको हित सुखको लागि नै भगवान बुद्धहरूले 4 असंख्य 1 लाख कल्पसम्म कम्तीमा पारमिता, 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता पूरा गर्नु भएर सत्व प्राणीहरूको कल्याणको लागि उत्पन्न हुनुहुन्छ। र भगवान बुद्ध श्रावस्तीमा बसिरहनु भएको बेलामा नै एउटा घटना घटेको रहेछ। अलिकति ध्यान दिएर सुन्नुहोस् है, सानो घटना छ। आज भन्देको पनि अलिकति बाहिर एउटा धर्म देशनाको कार्यक्रम रहेको कारणले गर्दाखेरि धेरै लामो चाहिँ आज म गर्दिन। र आजकल धेरै उपासक उपासिकाहरूलाई चाहिँ धेरै समय पनि नभएको कारणले 1 घण्टा नै ठिक्क जस्तो पनि भइसकेको छ हैन, ठिकै छ। त श्रावस्ती नगरमा यस्तो पनि उत्सव छ, बुद्धकालीन समयमा पनि नाच गान हैन, सुरापान, हेर्नुहोस् त, नाच गान सुरापान, यस्ता नाचगान र सुरापानले सम्पन्न भएको उत्सवहरू बुद्धकालीन समयमा पनि थियो र अहिले पनि छ र भविष्यमा पनि हुनेछ। यस्तो चिजहरू चाहिँ रोकिँदैन। किन त भन्दाखेरि यो मिथ्या दृष्टि भनेको यो संसारको रीति हो हैन। त्यही मिथ्या दृष्टिको जडा यसरी गाडिएको हुन्छ कि यो संसारमा त्यही मिथ्या दृष्टिलाई हटाउनको निमित्त नै भगवान बुद्धले देशना गर्ने हो हैन। त बुद्धकालीन समयमा श्रावस्तीमा पनि यस्तो एउटा चाहिँ उत्सव मनाइयो कि जुन उत्सवमा अरू बेलामा नाचगान नगर्ने, अरू बेलामा सुरापान नगर्ने व्यक्तिहरूले पनि नाचगान गर्ने र सुरापान गर्ने गर्दथे। त उपासक उपासिकाहरू तपाईहरुलाई याद होला, हाम्रो नेपालमा पनि हामीलाई यस्तो संस्कारले जगडिरहेको छ कि वर्ष दिनसम्म शील पालन गरेर बस्ने व्यक्तिहरू पनि उत्सव, महोत्सव, जात्रा, पात्रा भन्दै शीलहरूलाई व्यवस्था गरी
नाच गान सुरापान आदि इत्यादि गर्न तम्सिएको हुन्छ। भनौँ न बेहोसीमा त्यस्ता चाहिँ धर्म संस्कृति परम्परा थिति रीति भन्दै जीवनको आधार शिला रहेको शीललाई पनि व्यवस्था गरेर उत्सव मनाउने परम्परा हाम्रो नेपालमा पनि छ र हुन्छ पनि पछि पछि पनि। यो धेरै गाह्रो छ। अब मार्नु हुँदैन, चोर्नु हुँदैन, हैन, व्यभिचार गर्नु हुँदैन, झुटो कुरा बोल्नु हुँदैन, लागु पदार्थ सेवन गर्नु हुँदैन भन्ने यो पञ्चशील भनेको जीवनको आधार। त हामीलाई 365 दिनमा 364 दिनसम्म यो शीलहरू सम्पन्न गर्दै बस्दाखेरि पनि यस्तो जात्रा आउँछ, यस्तो पात्रा आउँछ, यस्तो उत्सव आउँछ, यस्तो महोत्सव आउँछ जुन महोत्सवमा 365 दिनसम्म सम्हालेर राखेको त्यो शील अनि 364 दिनसम्म सम्हालेको त 65 दिन आउँछ नि त एक वर्षमा। वर्षको एकचोटि धर्मको नाममा कर्मको नाममा प्राणी हिंसा गर्नै पर्ने, हत्या हिंसा गर्नै पर्ने, मारकाट गर्नै पर्ने, बलि चढाउनै पर्ने यस्तो संस्कार हामीलाई लाडिएको छ। र वर्षको एकचोटि यस्तो संस्कार पनि आउँछ तपाईको चोर्नै पर्ने। त्यो दिन चोर्यो भने हैन, लुट्यो भने दोष नलाग्ने रे, केही चिज चाहिँ शिलभङ्ग नहुने, त्यस्तो पनि आउँछ। तपाईले मैले भन्दै गर्दाखेरि तपाईले याद गर्दै गर्नुभएको होला। त्यो बलि दिने, त्यो हत्या हिंसा गर्ने वर्षको एकचोटि भए पनि गर्नुपर्ने त्यो धर्म संस्कृति कुन चाहिँ हो भन्नेले केलाई चाहिँ भन्नुभएको। मैले नाम किन लिनु, किन नाम लिनु, तपाईलाई थाहा भएको कुराले मैले किन नाम लिनु। त्यस्तै चोर्ने पनि हुन्छ कि तपाईको, हैन, अदिन्नादान, अरूले नदिकन अरूको अधिकारमा रहेको चिजलाई सुटुक्क लिने, खुटुक्क लिने, चोरी गरेर लिने, लुकाएर लिने, छकाएर लिने, फकाएर लिने, के गरेर लिने हो लिने हो। त्यस्तो पनि उत्सव हुँदो रहेछ। यद्यपि त्यो व्यक्तिले चाहिँ 364 दिनसम्म चाहिँ त्यसो लुट्ने चोर्ने नगर्ला, तर धर्म संस्कृति परम्परा रीति थिति आदि इत्यादिको नाममा चोर्ने काम पनि हुन्छ। र अर्को व्यभिचार, हैन, अर्काको स्त्रीहरूलाई चाहिँ आँखा गाडेर इज्जत लुट्नेदेखि लिएर, हैन, जिस्क्याउनेदेखि लिएर हरेक चिज, जुन चिज काम रागसँग सम्बन्धित छ, यस्ता कुराहरू पनि वर्षको एकचोटि धर्म संस्कृति परम्परा भनेर छुट भएको जस्तो के त्यस्तो पनि संस्कृति छ कि त्यो संस्कृति राम्रो होला र भनेको कहाँ हुन्छ, हैन। केटी मान्छेलाई झिस्क्याउने, केटी मान्छेलाई चाहिँ उगर्ने, हैन, आदि इत्यादि छ। र अर्को एउटा चाहिँ यस्तो परम्परा नेपालमा पनि विकसित भएर आएको छ कि त्यो दिनमा झुटो कुरा बोल्यो भने नै मजा आउने, असत्य कुरा बोल्नु पर्ने, ढाट्नु पर्ने, झुक्याउनु पर्ने, त्यस्तो धर्म संस्कृति परम्परा पनि हुन्छ कि। त्यो संस्कृति के होला ल भन्नुस् त, तपाईहरुलाई याद होला। त्यो मैले किन भनिरहने, तपाईहरुलाई थाहा छ, तपाईहरु आफै गरिरहने मान्छेहरुलाई मैले भनिरहनु पर्छ। मैले त गरेको छैन, मलाई थाहा पनि छैन, तर त्यस्तो छ। 364 दिनसम्म झुटो कुरा नबोल्ने मान्छे, सत्य कुरा बोल्ने मान्छे त एक दिन चाहिँ त्यस्तो दिन आउँछ जुन दिनमा उसको झुटो कुरा बोलेर मजा लिन्छ। कसैलाई झुक्याएर, कसैलाई चाहिँ के गरेर मजा मान्छ। त्यो पनि एक किसिमले चाहिँ धर्म संस्कृति परम्परा रीति थिति भन्दै त्यो दिन चाहिँ शीललाई भङ्ग गर्छ, हैन। त अर्को पनि एउटा उत्सव हुन्छ जुन उत्सवमा तपाईले 364 दिनसम्म कहिले पनि सुरापान नगर्ने, सुरापानबाट अलग भएर शुद्ध जीवन यापन गर्ने व्यक्तिहरूले पनि त्यो दिनमा चाहिँ अलिकति खानुपर्ने के। एकचोटि होइन फेरि 3 चोटि के, थपेर के। एकचोटि खायो भने खटक्क खायो भने हुँदैन, फेरि एकचोटि खानु हुँदैन, 3 चोटि खानुपर्छ अरे। त्यो 3 चोटि तपाईले खुवाइदिन्छ।
हैन? त्यस्तो पनि धर्मको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा, रीतिथितिको नाममा हामीलाई चाहिँ सुरापान, मद्यपान गराइएको छ। त्यो चिज तपाईहरुले याद गर्नुपर्छ। जीवनको आधार स्तम्भलाई नै हल्लाइदिने धर्म, संस्कृति, परम्परा, रीतिथिति के रीतिथिति, के परम्परा, के धर्म? धर्म, परम्परा, संस्कृति, रीतिथितिले त जीवनलाई मजबुत बनाउनु पर्छ, जीवनलाई शुद्ध बनाउनु पर्छ, जीवनको आधार अझै अतल बनाउँदै अगाडि बढ्नुपर्ने होइन र भने। तर यहाँ त उत्सव, महोत्सव, रीतिथिति, धर्म, कर्म, संस्कृति, परम्पराको नाममा त जीवनको आधार स्तम्भलाई नै हल्लाइदिन्छ, जीवनको आधार स्तम्भलाई नै मक्काइदिन्छ, जीवनको आधार स्तम्भलाई नै के भनिन्छ? धर्मलाइदिन्छ। अनि त्यस्तो धर्म, संस्कृति, परम्परा, रीतिथितिको पछाडि लाग्यो भने तपाईको जीवनको सार, तपाईको जीवनको अर्थ, तपाईको जीवनको सार्थकता कहाँ गयो? होइन र? अब यसो भन्दाखेरि दार्शनिक कुरा गरे जस्तो लाग्छ। अब नपत्याए तपाईँ आफैले नै चाहिँ हिसाब किताब गरेर हेर्नुहोस् न। जीवनमा शील बिगार्ने नै उत्सव हुन्छ, शील बिगार्ने नै महोत्सव हुन्छ, शील बिगार्ने धर्म, संस्कृति, परम्परा। म त शील बिगार्ने त्यस्तो धर्म, संस्कृति, परम्परालाई धर्मै भन्दैन, संस्कृति नै भन्दैन, परम्परा, रीतिथिति, जात्रा पात्रामा भन्दैन, र गन्दिन पनि र मान्दिन पनि, र त्यस्ता संस्कृतिमा म जान्दिन पनि। त भगवान बुद्धको शासनमा कुनै पनि त्यस्तो धर्मको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा, रीतिथिति, जात्रा पात्राको नाममा त्यसरी शीलै भङ्ग गर्ने कुनै पनि एउटा धर्म तपाईँ देखाउनुहोस् ल, छ भने ल देखाउनुहोस् त। देखाउनै सक्दैन, किन त भन्दाखेरि छँदै छैन, नभएको चिज कसरी देखाउने? भगवान बुद्धको हरेक परम्परा भनौँ, धर्म भनौँ, संस्कृति भनौँ, रीति भनौँ, थिति भनौँ, हैन? तपाईँ चाहे जस्तो सुकै नाम दिनुहोस्, भगवान बुद्धको सारा उत्सवहरू, महोत्सवहरू शीलमा आधारित रहेर मनाइन्छ, शीलमा आधारित रहेर सम्पन्न गरिन्छ। त्यसैले तपाईले पनि याद गर्नुहोस्, साँच्चैकै तपाईँ भगवान बुद्धको अनुयायी हैन, भगवान बुद्धको उपासक उपासिका हो भने तपाईले जुन मानिरहनु भएको धर्म, संस्कृति, परम्परा छ, त्यो धर्म, संस्कृति, परम्परामा शील भन्दा परको कुरा छ भने त्यसलाई त्यागिदिनुपर्छ। यदि शील सहगत, शीलसँग मेल खाने चिजहरू भयो भने तपाईले गर्दा पनि हुन्छ, त्यसमा केही फरक पर्दैन। तर शील भन्दा विपरीत काय, वाक, चित्त देखिको धर्म, संस्कृति, परम्परा, रीतिथिति भयो भने त्यो चिजलाई तपाईले त्याग्नुमा नै तपाईलाई उपकार हुन्छ, त्याग्नु नै तपाईको लागि जाति हुन्छ। त्यसैले हाम्रो नेपालमा मात्र होइन, विभिन्न राष्ट्रमा हैन, जुन मनाउँदै आइरहेको त्यो धर्म, संस्कृति, कति चिजहरू चाहिँ हामीले सँगै लानुपर्ने संस्कृतिहरू पनि छ, धर्महरू पनि छ हैन, कति चिज त्याग्नु पर्नेहरू पनि छ। त्यसैले भगवान बुद्धले भन्नुहुन्छ नि, मनुष्य जीवन जन्मिसकेपछि त्याग्नु पर्ने चिजलाई त्यागिहाल, समाउने पर्ने चिजलाई समाइहाल, र जीवनको यात्रामा लम्क, र त्यो यात्रा निर्वाणमा पुगेपछि मात्र टुङ्ग्याऊ, हैन? त्यसैले अहिले मात्र यस्तो परम्परा, धर्म, संस्कृति भएको चाहिँ होइन है फेरि उपासक उपासिकाहरू। बुद्धकालीन समयमा पनि थियो भने बुद्धकालीन समयमा पनि थियो। एउटा घटना छ, बुद्धकालीन समयमा श्रावस्तीमा पनि एउटा यस्तो महोत्सव मनाइन्छ, हप्तौं महोत्सव मनाइन्छ। त्यो महोत्सवमा चाहिँ नाच गान हैन, सुरापान, मद्यपान गर्न पाइने त्यस्तो एउटा उत्सव थियो। त्यो उत्सवमा विशाखा जस्तो महाउपासिकाका 500 जना सखीहरू भनाउँदाहरूले पनि विशाखा उपासिकासँग त्यस्तो संगत गर्दा गर्दै पनि आखिरमा
सुरापान नाच गान गर्ने त्यस्तो उत्सवबाट बच्न सकेन। कर्म संस्कार होला, स्मृति राख्न नसकेको होला, धैर्य गर्न नसकेको होला, निर्णय गर्न क्षमता कम भएको होला। त सखीहरू भनाउँदा 5-6 जना सखीहरू नि श्रावस्ती नगरमा मनाइने त्यो उत्सवमा सहभागी भएर उनीहरूले सुरापान नाचगान मद्यपान गर्न थाले। हुन त ती सखीहरूलाई विशाखा उपासिकालाई पनि भनेको थियो, विशाखा उपासिका यसो यसो उत्सव छ, हामी सबै मिलेर मजाले उत्सव मनाउन भनेर विशाखा उपासिकालाई पनि एउटा चाहिँ अनुरोध गरेको थियो। विशाखा उपासिकालाई के भने त, हे सखीहरू, यस्तो उत्सव भनेर यसरी भुलिरहनु हुँदैन। यो धर्म कर्म परम्परा संस्कृति आदि इत्यादि भनेर भुलिरहनु हुँदैन। शीलसँग सहगत नभएको चिजमा म सहमत छैन। म यस्ता धर्म कर्मको नाममा यसरी शील बिग्रिने चिजमा म सहभागी हुन सक्दैन। त्यो पनि जानी जानी हैन, म त सहभागी हुन सक्दैन। बरु म भगवान बुद्ध प्रमुख भिक्षु महासंघलाई दानशील भावनादिको कुशल कर्म वृद्धि गर्नेछु। त सखीहरूले माने। सखीहरूले के भने त भन्दाखेरि, ठिकै छ, अब वर्षको यस्तो एकचोटि आउने यस्तो उत्सवलाई पनि कसरी छोड्न सकिन्छ र? एकचोटि गयो भने त फेरि अर्को वर्ष कुर्नुपर्छ। विशाखा, तिमीलाई चाहिँ अब चाहिँ मन छैन भने तिमी आफ्नो तरिकाले दानशील भावनादि कुशल कर्म गर्न सक्छौ, तर हामीलाई चाहिँ यो उत्सव मनाउन देऊ है भनेर सखीहरूले आखिरमा त्यो उत्सव मनाएर छाडे। त विशाखा जस्तो उपासिकाको सखीहरू भएर पनि त्यो उत्सव मनाएर उनीहरूले चाहिँ टन्न चाहिँ सुरापान गरेर चाहिँ लत्थ परेर बसे। त्यो लत्थ परेको कारणले त्यो उसको श्रीमानहरू भन्दा पनि लत्थ पर्ने। यिनीहरूको चाहिँ शरीर त अब झन् कमजोर हुन्छ। भनिएको छ श्रीमानहरूले पनि यिनीहरूलाई चाहिँ यस्तो उत्सवमा यसरी बेहोस चाहिँ हुने गरी तलमल हुने गरी खाने तिमीहरू भनेर चाहिँ श्रीमानहरूले पनि पिटेको थियो अरे कि त्यो सखीहरूलाई। तर याद गर्नुहोस् है, त्यो लत लागेपछि कसैको पनि भय हुँदैन, इज्जतको पनि प्रभाव हुँदैन। आफूलाई आनन्द सुरमा आफू बग्न पाएपछि पुग्यो। विशाखा उपासिकाको आफ्नो श्रीमानहरूले त्यसरी चाहिँ पिट्दाखेरि पनि, दुःख दिँदाखेरि पनि, पिटाइ खाँदाखेरि पनि उनीहरूले छोडेन। किन त? लत लागेपछि छोड्न गाह्रो हुँदैछ। त सखीहरूले अब बिहारमा जानु हुँदाखेरि विशाखा उपासिकासँग जान्छ। त उनीहरूलाई चाहिँ पिउने लत लागिसक्यो। अब पहिला त तपाईको एक वर्षमा एक दिन मात्र खान्थ्यो, अहिले त बेला बेलामा खाने के बेला बेलामा खाने, त्यस्तो एक किसिमको लत लागिसकेको थियो। तर विशाखा भने कहिले पनि त्यसरी धर्म संस्कृति परम्परा रीतिथितिको नाममा आफूले चाहिँ ग्रहण गरेको धारण गरेको शील आचरणलाई कहिले पनि बिगार्नु भएन। शीललाई गौरव राखेर जीविका यापन गर्नुहुने उपासिका। त विशाखा भनेको त तपाईको त बिहारमा जानुहुन्थ्यो। त्यसबेला श्रावस्तीको जेतवन बिहारमा भगवान बुद्ध विराजमान हुनु भइरहेको समयमा उत्सव सकिसकेपछि विशाखा उपासिका भगवान बुद्धलाई भेट्नको निमित्त बिहार जानुहुन्छ। त बिहार जाने क्रममा उसका सखीहरूले पनि विशाखा उपासिकालाई भन्छ कि हामी पनि तपाईसँग आउँछौँ। तिमीहरू चाहिँ यसरी चाहिँ उत्सव भनेर महोत्सव भनेर यसरी चाहिँ सुरापान गरेर, यो त भगवान बुद्धको सामुन्ने यसरी सुरापान गरेर खानु जानु त राम्रो होइन है।
यसरी मिल्दैन है भनेर सचेत गराए। ती सखीहरूले के भने त भन्दाखेरि होइन अब हामीले छोडिसके, खाँदैनौँ। कहाँ भगवान बुद्धको बिहारमा जाने बेलामा पनि हामीले खाएर जान्छौँ र भनेरसम्म पनि भने। त विशाखाले सोचे अब समाजमा बसिसकेपछि रीतिथिति धर्म कर्म भनेर यिनीहरूले चाहिँ खाएको हुनु पर्ला। अब चाहिँ खाँदैन भनिसकेपछि त धर्म कर्म गर्नको निमित्त त भगवान बुद्ध कहाँ त लानु पर्यो नि यिनीहरूलाई भनेर विशाखा उपासिकाले ल ठिकै छ सखीहरू, तिमीहरूले चाहिँ राम्रै विचार गरेका रहेछौ, अब आइन्दा यसरी नखाऊ है त। यो त शील सहगत भएन, शीलसँग सम्बन्धित कुराहरू भएन। विशाखाको उपासिकाको अगाडि चाहिँ ठिक्क पारे। तर उनीहरूले चाहिँ के गरे त भन्दाखेरि अब लत लागिसकेको, खाना नपाएपछि त अब बरु खाना नखाए पनि हुन्छ, बरु सुत्न नपाए पनि हुन्छ, त्यो सुरापान त चाहिने भयो तिनीहरूलाई। त विशाखाले नै नदेखिने गरी उनीहरूले चाहिँ ओर्नेमा होइन, ओर्नेमा गाचा के गाचा ओर्ने त्यस्तोमा लुकाई लुकाई उनीहरूले लान थाले। त श्रावस्ती जेतवन बिहारमा भगवान बुद्ध विराजमान हुनुभएको बेलामा त्यहाँ जानु हुँदाखेरि अब भित्रै बसेर त खानु भएन, बिहार भित्रै बसेर मजाले खायो भन्दा त्यो त अलस पाउँदै कुरा नि भएन। ती सखीहरूले के सोचे त भन्दाखेरि अब भगवान बुद्धको अगाडि जानुभयो, बस्ने हो भने त हामी त देश नसुन्ने हो, त्यहाँ त सिल लिनुपर्छ। अब अगाडि नै खाइदेऊ न, मजाले खाएपछि त जिउ पनि सिरेङ्ग हुन्छ, मजाले सुरमा लाग्छ भनेर बिहारको प्राङ्गणमै उनीहरूले लुकी लुकी, विशाखा उपासिकालाई नदेखिने किसिमले लुकी लुकी उनीहरूले खाएछन्। अब तपाईँहरूलाई थाहै छ, खाने मान्छेहरूलाई त खाएपछि त मलाई चाहिँ नलागोस् नलागोस् नलागोस्, यो चाहिँ रक्सीले नलागोस् भनेर भन्दैमा नलाग्ने हुन्छ र उसले त तपाईँलाई चाहिँ ढेड्डे चुई गर्छ के, तलमलाउँछ के, ल्याङ ल्याङ गर्दै शरीर हल्लिन थाल्छ होइन। आफूले के बोलिरहेको पनि चाल पाउँदैन, आफ्नो शरीर कसरी कुन अवस्थामा छ त्यो पनि थाहा हुँदैन, कसैको प्रभाव हुँदैन, अगाडि को छ पछाडि को छ भोलि के हुन्छ उसलाई त केहीको चिन्ता हुँदैन। बस ऊ त आफ्नै तालमा मग्न हुन्छ कि। त्यस्तो मान्छे तपाईँले देख्नु भएको होला नि त, मैले भनिरहनु पर्छ र भने। त विशाखा उपासिकालाई लागेको थियो कि यो सखीहरूले चाहिँ अब राम्रै मन राखिसकेको छ, अब आइन्दा त यसरी चाहिँ अब सुरापान गरेर चाहिँ शील भङ्ग गर्दैन होला। भगवान बुद्ध सामुन्ने उनीहरूले धर्म देशना सुन्न पाए भने त भगवान बुद्धको करुणाको अगाडि उनीहरूले पक्कै पनि धर्मलाई आचरण गर्नेछ भन्ने विशाखा उपासिकालाई लागेर आफ्नो सखीहरूको उपकार गर्नको निमित्त बिहारभित्र छिराए, लगे पनि। त भगवान बुद्ध श्रावस्ती जेतवन बिहारको आसनमा बसिरहनु भएको थियो। भगवान बुद्धलाई थाहा थियो कि आज के हुँदैछ। उहाँ त सर्वज्ञ हो नि, उहाँलाई थाहा नहुने के कुरा छ होइन। त्यसपछि विशाखा उपासिकालाई भगवान बुद्धलाई वन्दना गर्नुभयो, आदर सत्कार गौरव गर्नुभयो। ती 500 जना सखीहरू पनि विशाखा उपासिकासँग थियो, उनीहरू पनि त्यहाँ बस्न थाले। त्यत्तिकैमा उनीहरूको चाहिँ तालबाल अर्कै थियो, हिजो अस्ति जस्तो थिएन, उनीहरूको पहिला जस्तो थिएन। उनीहरूको चाहिँ बोली वचन अर्कै थियो, शरीरको हावभाव अर्कै थियो। पहिला भए कति आदर गौरवले बस्थ्यो, अहिले त लाज शरम पनि छोड्यो। यो सुरापान भनेको चिजले चाहिँ सबै नाश गरिदिन्छ कि। लाज शरम पनि छैन, धन पनि छैन, स्वास्थ्य पनि छैन, इज्जत पनि छैन, परिवार पनि छैन, मस्तिष्क पनि छैन, मन पनि छैन, स्वास्थ्य पनि छैन, के पनि छैन। अब के पनि नभएको चिज खाएर केही पाउने आशा गर्ने मान्छे कस्तो। ल हेर्नुहोस् त, केही नभएको केही नपाउने चिज खाएर अनि तपाईँले यो पाए हुन्थ्यो त्यो पाए हुन्थ्यो भनेर हुन्छ र भने। विशाखा उपासिकाले भगवान बुद्धलाई भन्नुभयो, भगवान शास्ता यी मेरा सखीहरूलाई उपदेश गर्नुहोस्। त भगवान बुद्धको
कार्य भनेकै धर्मदान। त सदा चाहिँ भगवान बुद्धले विशाखा प्रमुख 500 जना सखीहरूलाई धर्म देशना गर्न थाल्नुभयो। भगवान बुद्धले गम्भीरादि गम्भीर धर्म देशना, जुन धर्म देशनाले जीवनलाई सार्थक तुल्याउँछ, मानवलाई मानव बनाउँछ। यहाँ मान्छेहरू थुप्रै छन् तर मानवता छैन। त्यसैले भगवान बुद्धको धर्म चाहिएको हो कि मानवता थुप्रै छन् नि यहाँ, तर मानवता छैन कि मानवमा। अब मानवता नभएको मानव भनेको के हुन्छ तपाईहरुलाई मैले भनिरहनु पर्दैन। त भगवान बुद्धले देशना गर्दै जानुभयो। तर विशाखा उपासिकाले त श्रद्धा आस्था गौरवपूर्वक धर्म पूजा गर्दै उहाँले चाहिँ जो सोधिरहनु भयो, विशाखा उपासिका त कुरै छोडौं। तर विशाखा उपासिकाको 500 जना सखीहरू भने त्यो सुरापानले लत्थ परिसकेको व्यक्ति भएको हुनाले उनीहरू चाहिँ भगवान बुद्धले धर्म देशना गर्नुभएको देशनामा कतै मन थिएन। उनीहरू त कस्ता भए भने भन्दाखेरि चाहिँ लाजै शरमै त्यागेर भगवान बुद्धको सामुन्ने नाच्न थाले, गाउन थाले, कोही त हाँस्न थाले, आफ्नै तालमा मग्न के। तपाई इमेजिन गर्नुस् न, भगवान बुद्धको अगाडि 500 जना ती सखीहरू त्यसरी चल्दाखेरि एउटा धर्म देशना गरिरहेको त्यो एउटा चाहिँ धर्मसभा कस्तो परिस्थितिमा गुज्रियो होला। त्यो शोभामान थियो कि थिएन। विशाखा उपासिकालाई त उनीहरूको त्यो हाउभाउ हेर्दा हेर्दै लाज शरमले भुतुक्कै भए। ए सखीहरू तिमीहरू के गरिरहेको छौ, के गरिरहेको छौ? तर कसैले सुनिरहेको थिएन। ती सखीहरू त तपाईको आफ्नै तालमा भनिहाले नि, बेसुरमा गाइरहेका, बेतालमा नाचिरहेका, गललल्ल हललल्ल हाँसिरहेका। ओहो हो, भगवान बुद्धको सामुन्ने बसेर पनि आदर गौरव सत्कारसँग बस्न नसकेको भनेको यिनीहरूलाई के को कारणले? त्यही सुरापानको कारणले गर्दाखेरि। भगवान बुद्धको धर्म देशनालाई आफ्नो हृदयमा ग्रहण गर्न नसकेको कारण के हो त भन्दाखेरि त्यही सुरापानको कारणले गर्दाखेरि। भगवान बुद्धको देशनालाई श्रवण गरेर जीवन मंगल गर्न नसकेको कारण के हो त त्यही सुरापानको कारणले गर्दाखेरि। तर भगवान बुद्ध देशना रोक्नु भएन, गर्दै जानुभयो। तर ती सखीहरू रोकिनेवालामा थिएन। उनीहरू त गाउँदैछ, नाच्दैछ, एक आपसमा हाँस्दैछ, गललल हलल। हैन, एउटा साधारण भिक्षुको अगाडि त हामीले यसरी चाहिँ धर्म देशनाको क्रममा हामी कति सजग संयम श्रद्धा आस्था गौरवका साथ हामीले धर्म देशना सुन्नुपर्छ भने साक्षात भगवान शास्ताको अगाडि, त्यो पनि जेतवन बिहारमा उपस्थित भएर ती विशाखाका साथीहरू भनौं न, सखीहरू भनौं न, उनीहरूले त एउटा चाहिँ विचित्रको त्यहाँ चाहिँ वातावरण चाहिँ क्रिएट गरिदियो। परिस्थिति बेग्लै भयो। विशाखालाई पनि साह्रै अप्ठ्यारो भयो। कस्तो भयो नि, मैले मेरो सखीहरू भनेर राखेका आज भगवान बुद्धको अगाडि शिलै भङ्ग गरेर, त्यति मात्र नभइकन भगवान बुद्धको यस्तो चाहिँ अमृतमय वचनलाई पनि आदर गौरव नराखिकन, त्यति मात्र नभइकन भगवान बुद्धको सामुन्ने लाज शरम हेरी होत्तपै त्यागेर यिनीहरू कस्तो हाउभाउ गरिरहेका छन्। उनीहरू मानौ उनीहरू चाहिँ पुरै अन्धा भएका छन्, प्रमादी भएका छन् बाप्पा। त भगवान बुद्धले अब त भएन, यी विशाखा उपासिकाका सखीहरूमा मारकायिक भन्छ हैन, मारकायिक
उनीहरूको शरीरमा छिरेर मारले उनीहरूले चाहिँ यसरी भगवान बुद्धलाई चाहिँ एक किसिमले चाहिँ गिज्जाइरहेको छ कि त्यही भएर तपाईँको शरीर तपाईँको मन कमजोर भयो भने तपाईँले मारले समाउँछ कि अनि मारले जस्तो चाह्यो त्यस्तै तपाईँलाई बनाइदिन्छ। जिस्क्याएको जस्तो भयो भगवान बुद्धलाई त त्यो मारहरूको प्रभावले गरेर ती अब सुरापान मद्यपानको कारणले गर्दाखेरि उनीहरू प्रमादी भएकाहरूलाई मारहरूले चाँडो समाउँछ। त भगवान बुद्धले ओहो यी मारले विशाखा उपासिकाका साथी सखीहरूलाई चाहिँ यसरी चाहिँ भगवान बुद्धको सामुन्ने पनि यति लज्जा बोध नहुने किसिमले यस्तो एउटा विचित्र चाहिँ परिस्थितिको सृजना गर्ने यो मारलाई मैले उनीहरूलाई छोप्न लगाउने छैन। उनीहरूलाई यी मारबाट बचाउनु पर्छ। ती मारले उनीहरूको जीवनमा अन्धकार फैलाएको छ। अब उनीहरूको जीवनमा मैले ज्योति फैलाउनु पर्छ भनेर भगवान बुद्धले त आफ्नो रिद्धि बलको कारणले रिद्धि बलको प्रयोग गरेर आफ्नो यो आँखी भौ भन्छ त्यो आँखी भौबाट चाहिँ त्यो बादल चाहिँ निकालेर यति अन्धकार छाइदियो कि यति अन्धकार बनाइदियो कि त्यहाँको परिस्थिति तपाईलाई थाहा छ नि धेरै अन्धकार भयो भने डर त्रासले चाहिँ ठाउँ लिन्छ हैन। त्यो अन्धकार यस्तो घना अन्धकार थियो कि सुरापान मद्यपान गरेर लथालिङ्ग भताभुङ्गको व्यवहार गरिरहेका ती सखीहरूले पनि त्यो अन्धकारको कारणले गर्दाखेरि हृदयभित्र त्रास हृदयभित्र भयले स्थान लिँदाखेरि त उनीहरूको सुरापानको त्यो सुर नै हराएर गयो, सुरै भाग्यो। त हामी पनि चाहिँ जाँड रक्सी खाएर सुरमा लाग्नेहरूलाई चाहिँ तपाईँको पानी छर्किने निम्बु खुवाउने होइन कागतीहरू खुवाउने आदि इत्यादि गर्छन् नि। त भगवान बुद्धले आफ्नो चाहिँ आँखी भावको तेजले चारैतिर चाहिँ घना अन्धकार प्रसार गरिसकेपछि ती चाहिँ सखीहरूले चाहिँ अन्धकारलाई हेर्दाखेरि त चारैतिर होइन हेर्छ त जताततै अन्धकार छ। त्यो अन्धकार पनि फेरि साधारण अन्धकार होइन कि साह्रै नै अन्धकार क्या, साह्रै नै अन्धकार घनघोर अन्धकार भन्छ नि त। उनीहरूले त्यो अन्धकारलाई देखेपछि त यसो यता हेर्छ त्यहाँ पनि अन्धकार, यतो हेर्छ त्यहाँ पनि अन्धकार, उता हेर्छ त्यहाँ पनि, माथि हेर्छ त्यहाँ पनि अन्धकार, तल हेर्छ। आफ्नो साथीहरू पनि नजिकै एक हात परको साथी पनि देखेन। ए साथीहरू तिमी छौ भन्छ, उसले पनि तिमी छौ भन्छ, म त यहीँ छु त, म त यहीँ छु त भन्छ। शब्द मात्रै सुनिएको छ तर आँखाले नजिकै भएको आफ्नो अगाडि भएको साथीलाई पनि देखिँदैन। त्यस्तो अन्धकार के। त्यो डर र त्रासले ठाउँ लिनु त स्वाभाविकै हो। त्यही डर र त्रास दिनको निम्ति नै भगवान बुद्ध त्यो अन्धकार फिजाउनु भएको आफ्नो रिद्धिको बलले। त त्यो अन्धकारले यिनीहरूको हृदयमा ठाउँ लिइसकेपछि त्यो सुरहरू भागेर गएपछि उनीहरूमा बिस्तारै होस आए। होस आएपछि त ओहो हामी त के हो, भर्खर यहाँ अगाडि चाहिँ भगवान बुद्ध सामुन्ने बसेर धर्म देशना सुनिरहेका हामी त कस्तो तालले चाहिँ नाचेछौ, गाएछौ, कराएछौ। ओहो अहिले त के भएको, भगवान बुद्ध त आसनमा पनि छैन, चारैतिर अन्धकार छाएको छ। किन आसनमा छैन त भन्दाखेरि भगवान बुद्ध त त्यसरी चाहिँ अन्धकार छाएर चाहिँ भगवान बुद्ध त्यो आसनबाट अन्तर ध्यान भएर सुमेरु पर्वतको टुप्पोमा गएर बस्नुभयो रे। सुमेरु पर्वतको टुप्पोमा बसेर चाहिँ भगवान बुद्ध त्यहाँ उडेर होइन आका त्यो आसनबाट अन्तर ध्यान भएर सिधै सुमेरु पर्वतको टुप्पोमा। त्यही भएर चाहिँ भगवान बुद्धको आसनमा त अहिले भगवान छैन, अहिलेसम्म थियो, यहाँ थियो त्यहाँ थियो। के भएको कसो भएको तिमीले देख्यो? अह देखेन। ओहो के भएको यो भनेर यिनीहरू त डर त्रासले चाहिँ अब त्राही त्राही हुन थाले। त्यत्तिकैमा
त्यत्तिकैमा भगवान बुद्धले सुमेरु पर्वतको त्यो चाहिँ टुप्पोमा बसेर भगवान बुद्धले आफ्नो रिद्धि बलको कारणले 10वटा सूर्यहरूको तेज, एउटा सूर्यको तेज आउँदाखेरि त पृथ्वी जगमगाउँछ भने त्यस्ता सूर्यको त 10वटा तेज भगवान बुद्धले फैलाउनु भयो त्यहाँ। तर एउटा सूर्यलाई हामीले हेर्न सक्दैन, आँखा खान्छ, तर भगवान बुद्धको त्यो तेजले कसैको आँखालाई बाधा गर्दैन। त भगवान बुद्धको 10वटा सूर्यको तेज फैलाएर त्यहाँ जगमगाउँदाखेरि त उनीहरूले चाहिँ भर्खरै आसनमा भएको भगवान बुद्ध सुमेरु पर्वतमा देखेपछि त ओहो के भएको, यो अचम्म भयो, भगवान बुद्ध के भयो। अब त होस आएपछि त तपाईँको पहिला जस्तो छैन त, आदर गौरव पूर्वक श्रद्धा आस्था गौरव राखेर बस्न थाले त तिनीहरू सबै। त त्यति बेला यी विशाखाका सखीहरू साथीहरू अहिले भने होसमा आइसकेको छ। मारकायकले पनि उनीहरूलाई अब कुनै पनि हालतमा आफ्नो अधीनमा राख्न सक्ने अवस्था भएन। प्रमादी भयो भने मात्रै मारले तपाईलाई थिच्न सक्छ, तपाईलाई चाहिँ दबाउन सक्छ। तपाईले स्मृति राख्न सक्नुभयो भने त्यो मारहरू त भागा भाग हुन्छ कि। जसरी ज्योति दियो बलेपछि अन्धकार हट्नु पर्छ, यो प्रकृतिको नियम हो। त्यसैले तपाईले चाहिँ अप्रमादी हुनुभयो भने प्रमाद हटेर जान्छ। तपाईको जीवनमा ज्योति फैलियो भने अन्धकार त हटेर जानुपर्छ। हट अन्धकार हट भन्नु पर्दैन, अन्धकार त आफसे आफ हटेर जान्छ। त्यो त प्रकृतिको नियम। यो नियम सबैले पालना गर्नुपर्छ, चाहे ब्रह्मा, चाहे देवता, चाहे मनुष्य, चाहे जोसुकै हो। त्यसपछि भगवान बुद्धले उनीहरूले त अब आदर गौरव गर्न थाले। उनीहरूको मनमा अब श्रद्धा उत्पन्न हुनु भइरहेको छ। आफूले चाहिँ गरे आएको त्यस्तो कार्यप्रति पश्चाताप भएर सुधार्नको निमित्त उनीहरू तत्पर भइरहेको छ भन्ने थाहा पाएपछि भगवान बुद्धले चाहिँ उनीहरूलाई चाहिँ त्यही सुमेरु पर्वतमा बसेर श्रावस्ती जेतवन बिहारमा बसेका ती चाहिँ सखीहरूलाई विशाखा प्रमुख ती सखीहरूलाई धर्मदेशना गर्नुभयो। उनीहरूलाई धर्मदेशना गर्नुपर्छ हैन। जसरी भए पनि भगवान बुद्धले चाहिँ उपाय लगाएर चाहिँ उपकार गर्ने भगवान बुद्धहरूको स्वभाव हुन्छ। त भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि कोनु हाँसो किमानन्दो निच्चङ पज्जलिते सती अन्धकारेण ओनद्दा पदीपं न गवे सथाति। गोनु हाँसो किमानन्दो, सुमेरु पर्वतको टुप्पोमा बसेर बोलिरहनु भएको छ। निच्चङ पज्जलिते सती अन्धकारेण ओनद्दा पदीपं न गवे सथाति। भनेको तात्पर्य के हो त भन्दाखेरि अग्नि यानी कि आगोको ज्वाला अहिले पनि अग्निको राप र ताप भएको स्थानमा बसेर के हाँस्ने के आनन्द लिने, अन्धकारमा रुमल्लिएर पनि तिमीहरूले किन प्रदीप नखोजेका। भगवान बुद्धको चाहिँ यो गाथाको अर्थ अहिले पनि तिमीहरू भन्न खोजेको भगवान बुद्धले कसलाई, ती सखीहरूलाई। अहिले पनि तिमीहरू अग्निको राप र ताप भएको स्थानमा बसी के हाँस्न सकेको, के आनन्द लिन सकेको। अन्धकारमा रुमल्लिएर सारै चारैतिर अन्धकारले व्याप्त छ, तैपनि तिमीहरूले किन प्रदीप चाहिँ नखोजेका, ज्योति चाहिँ किन नखोजेका, उज्यालो चाहिँ किन नखोजेका भनेर भगवान बुद्धले भन्नुहुन्छ। त यो भगवान बुद्धले भन्नुभएको तात्पर्य के हो त अहिले पनि अग्निको राप र तापमा बसी भनेको मतलब
युगौं युगसम्म पनि हामी राग रूपी अग्नि, द्वेष रूपी अग्नि, मोह रूपी अग्निको टाप र रापमा तडपिएर छटपटिएर जीवन जन्म जन्मान्तर हामीले जन्मेर आइसकेका छौँ। हेर्नुहोस् है, रागको अग्नि, द्वेषको अग्नि, मोहको अग्नि यति दन्किरहेको छ कि हाम्रो जीवनमा, यो जीवनमा मात्र होइन, यो जीवन यो पञ्चस्कन्ध धारण गरिरहनु परेकै लोभ द्वेष मोहको अग्निमा जलेर, लोभ द्वेष मोह रूपी अग्निको राप र तापमा रुमल्लिँदै आज हामी जन्म मरणको भवचक्रमा चाहिँ गुर्दै गुर्दै आज यहाँसम्म आएको। यदि हामीले लोभ द्वेष मोह रूपी अग्निलाई निभाउन सकेको भए आज हामी यसरी दुःखको सागरमा डुब्नु पर्ने थिएन। आज हामी दुःखको अग्निमा जल्नु पर्ने थिएन। तर हामी दुःखको सागरमा डुबिरहेका छौँ, दुःखको अग्निमा जलिरहेका छौँ। त भगवान बुद्धले के भन्नुभयो? चारैतिर अन्धकारै अन्धकार छ, चारैतिर अन्धकारै अन्धकार छ, तर हामीले कहिले दीपक खोजेनौं, दियो खोजेनौं, ज्योति खोजेनौं, उज्यालो खोजेनौं। त्यही अन्धकारमै रुमल्लिएर जीवन बितायौं। आँखा भइकन पनि अन्धोसरी हामीले जीवन बिताइरहेका छौँ उपासक उपासिकाहरू। त यसरी पनि फेरि हामी के गरिरहेका छौँ? हाँसिरहेका छौँ, आनन्द मानिरहेका छौँ। उत्सवको नाममा, महोत्सवको नाममा, धर्मको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा, रीतिको नाममा, थितिको नाममा हामी यति रमाइरहेका छौँ, आनन्द लिइरहेका छौँ। ती सम्पूर्ण कुराहरू भने वास्तवमा अन्धकार नै हुन्। ती सम्पूर्ण कुराहरू भने ती राप र ताप नै हुन्, जसले लोभ द्वेष मोह रूपी राप जगाउँछ, ताप जगाउँछ, अन्धकार फिजाउँछ। त्यस्तो राप ताप र अन्धकारमा रुमल्लिएर पनि हामी हाँस्न सक्ने, आनन्द लिन सक्ने कस्तो प्राणी, कस्तो प्राणी! मान्छेहरू वास्तवमा सुख चाहन्छन्। सुखको खोजी, सुख प्राप्तिको मार्गमा हिँड्नु भन्दा पनि यी अग्निको राप र ताप र अन्धकारमा रुमल्लिने त्यस्ता धर्म कर्म संस्कृति परम्परा रीति थिति भन्दै दौडिरहेका हुन्छन् जोड तोडले। यति उनीहरूले त्यसमा चाहिँ वीर्य प्रयोग गर्छ उपासक उपासिकाहरू। धन पनि खर्च गर्छन्, तन पनि खर्च गर्छन्, समय पनि खर्च गर्छन्। साराका सारा चिज त्यो अग्निको राप ताप र अन्धकारमा उनीहरूले दाउमा राख्छन्। तर उनीहरूले चाहेको सुख भने पाउँदैन। किन त भन्दाखेरि उनीहरूको जीवनै अन्धकारमय छ। जबसम्म ज्योति प्राप्त हुँदैन तबसम्म अन्धकार त हट्दैन। त्यसैले शील समाधि प्रज्ञाले सम्पन्न नभएको धर्म कर्म तपाईको रीति थिति परम्परा संस्कृति मानेर तपाईले दुःखको अन्धकारबाट मुक्त हुने चाहनुहुन्छ भने त्यो तपाईको दिवा स्वप्न मात्रै हुन्छ, दिवा स्वप्न मात्रै हुन्छ। तर हामी त्यो गरिरहेका छौं। तपाई नाचिरहेका हुन्छन्, गाइरहेका हुन्छन्, खाइरहेका हुन्छन्, पिइरहेका हुन्छन्, हाँसिरहेका हुन्छन्। के तपाई हाँस्दैमा तपाईको जीवन साँच्चै दुःखबाट मुक्त भयो र? के तपाई गाउँदैमा नाच्दैमा के तपाई साँच्चै दुःखबाट मुक्त भयो र? दुःख त अझै आउँछ तपाईको लागि। जबसम्म तपाईले लोभ द्वेष मोह रहित भएको धर्म संस्कृति परम्परा रीति थिति मान्नुहुन्न नि, तबसम्म तपाई अग्निको ज्वालामा अग्निको ताप र रापले जलिरहेको हुन्छ। अन्धकार तपाईको जीवनमा व्याप्त हुन्छ। तपाई कहिले पनि आँखा भइकन पनि देख्न सक्नुहुन्न, कान भइकन पनि सुन्न सक्नुहुन्न, खुट्टा भइ पनि हिँड्न सक्नुहुन्न, हात भइकन पनि समाउन सक्नुहुन्न।
जीवनको के अर्थ भरौ उपासक उपासिका, जीवनको के अर्थ भरौ? हो, आँखा भएर पनि अन्धा भएकाहरूलाई ज्योति दिनको निमित्त, खुट्टा भएर पनि लङ्ग्रो जस्तो भएकाहरूलाई मार्ग दिनको निमित्त, हात भइकन पनि अपाङ्ग जस्तो भएकाहरूलाई धर्म दिनको निमित्त, मानव भएर पनि मानवता नभएकाहरूलाई मानवताको दियो जलाउनको निमित्त भगवान बुद्ध यो लोकमा उत्पन्न हुनुहुन्छ उपासक उपासिका। त्यसैले भगवानले भन्नुभयो, कोनो हाँसो किमानन्दो निच्चङ पज्जलिते सती अन्धकारेण ओ नद्दा पदीपङ न गवे सथाती। अहिले पनि कति जन्मसम्म हामी राप र तापमा अल्मलिएर आयो, अहिलेसम्म पनि अग्निको राप र तापमा रुमल्लिएर अग्नि र राप र तापको त्यो स्थानमा बसेर तिमीहरू किन हाँसिरहेका छौ, किन आनन्द लिइरहेका छौ? के हाँस्नु, के आनन्द लिनु? चारैतिर अन्धकार भइसकेको छ, आँखा भइकन पनि अन्धो भएर बस्नु परिरहेको छ। के तिमीहरूले चाहिँ उज्यालो खोज्नु पर्दैन? के तिमीहरूले चाहिँ प्रदीप खोज्नु पर्दैन? के तिमीहरूले दियो खोज्नु पर्दैन? भनेर भगवान बुद्धले सुमेरु पर्वतको टुप्पोमा बसेर विशाखा उपासिकाका ती प्रमादी सुरापानले लत्थ परेका उपासक उपासिकालाई धर्मदेश नगर्नुभयो। त्यो पनि कसरी? दसवटा सूर्यको तेज फैलाएर भगवान बुद्धले उपदेश गर्नुभएको। त्यति बेला ती विशाखाका उपासिकाहरूले भगवान बुद्धले भन्नुभएको उपदेशलाई बुझे। जन्म जन्मान्तर हामी यसरी चाहिँ अग्निको ज्वाला, के को अग्नि? लोभ द्वेष मोह रूपी अग्निमा जल्दै पर्दै रुमल्दै हामी आएर हाँसिरहेका थियौँ, हामी नाचिरहेका थियौँ। यो त कुनै समाधान भएन। अग्निमा त जल्नु नै छ, अहिले हाँसेर के गर्नु? अहिले तपाईँ मजाले हाँसेर अहिले तपाईँ अग्निमा तपाईँले हाम फाल्नु पर्छ भनेर अहिले हाँसेको के अर्थ पर्यो? अहिले मजाले नाचिरहेको छ तपाईँ, एकैछिनमा तपाईँ अग्निको ज्वालामा तपाईँले हाम फाल्नु पर्छ भने तपाईँको नाचेको के अर्थ पर्यो? त्यो खुसीको के अर्थ भयो भनेको कि होइन? चारैतिर अन्धकार छाएको छ, यस्तो घनघोर अन्धकार कि केही चिज थम्याउनै सकिँदैन। त तपाईसँग आँखा भएर के देख्दैन? आँखा भएर तपाईँले देख्न सकिँदैन जबसम्म ज्योति हुँदैन। ज्योति किन नखोजेका? त यस्तो उपदेश सुनिसकेपछि विशाखाका ती 500 जना सखीहरूले भगवान बुद्धको उपदेशलाई हृदयभित्र ग्रहण गरी लिए, धारण गरी लिए, पालन गरी लिए। तब उपासक उपासिकाहरू अन्धकारमा हिँडेकाहरूलाई ज्योति मिलेको जस्तो, तिर्खाएकालाई पानी मिलेको जस्तो, थकाइ लागेकालाई चाहिँ चौतारा मिलेको जस्तो, बाटो बिराएकालाई बाटो मिलेको जस्तो, आँखा भएकोहरूलाई ज्योति मिलेको जस्तो ती सम्पूर्ण 500 जना सखीहरूले भगवान बुद्धको उपदेशबाट धर्मचक्षु प्राप्त गरेर श्रोतापन्न फलमा प्रतिष्ठित भएर गए। श्रोतापन्न भए त भगवान बुद्ध अब यिनीहरूले चाहिँ सही मार्गमा आए भन्ने जानेर भगवान बुद्ध सुमेरु पर्वतबाट फेरि ओर्लेर आसनमा बस्नुभयो। जेतवन बिहारको आसनमा बस्नुभयो। त त्यति बेला ती उपासक उपासिकाहरू साह्रै संयम, साह्रै शान्त, साह्रै गौरव आदरपूर्वकसँग बसिरहेका थिए। किन त भन्दाखेरि उनीहरूले धर्मदीप, धर्मज्योति पाइसकेका छन्, धर्म चक्षु पाइसकेका छन्। विशाखा उपासिकाले भगवान बुद्धले प्रार्थना गर्नुभएको थियो, भगवान शास्ता यो सुरापान भनेको साह्रै नै हानिकारक रहेछ। धर्म कर्मको नाममा भए पनि मान्छेहरूले यो सुरापान गरेर आफ्नो जीवनलाई बेहोसीमा पुर्याएर बस्दो रहेछ, साह्रै हानि गर्दो रहेछ। लाज शरम भनेको केही हुने रहेछ। प्रमादी भएर के बोले, के चले, कस्तो ठाउँमा छु म, कसको अगाडि के पनि थाहा नहुने रहेछ।
यस्ता हिरी ओतप्प नै नाश गर्न सक्ने यो सुरापान साह्रै हानिकार रहेछ, यसले साह्रै नोक्सान गर्नु रहेछ। तपाईले अनुकम्पा नराखेको भए सायद आज मेरा सखीहरूले जीवनमा कहिले पनि अन्धकारमा बसेर ज्योति पाउने थिएन। धन्य धन्य भगवान शास्ता, धन्य धन्य भगवान शास्ता भनेर विशाखा उपासिकाले भगवान बुद्धलाई साधुकार दिनुभयो। र विशाखा उपासिकाको त्यो सुरापान भनेको हानिकारक विनाशकारक रहेछ। यसले चाहिँ शरीरको नाश, धनको नाश, इज्जतको नाश, सबको नाशै नाश गर्ने यस्तो कुराको विषयमा विशाखा उपासिकाले कुरा व्यक्त गर्दाखेरि भगवान बुद्धले भन्नुभएको छ, हे विशाखा उपासिका, यो सुरापान, यो मद्यपान भनेको यी सखीहरू मात्र के, कस्ता कस्ता चाहिँ त्यागीहरूलाई सम्म पनि त्यति बेला महान महान व्यक्तिहरूलाई सम्म यो सुरापानले गरेर चाहिँ प्रमादी बनाएर विनाशको बाटोमा डोराएको छ है विशाखा उपासिका। त्यसैले चाहिँ जीवनमा यो सुरापान गर्नु भनेकै विनाशको बाटोमा हिँड्नु हो भनेर भगवान बुद्धले विशाखा उपासिकाले कुम्भ जातक देशना गर्नुभयो। कुम्भ जातक देशना गर्नुभयो। उपासक उपासिकाहरू, यो कुम्भ जातक चाहिँ कस्तो जातक हो भन्ने कुरा भिक्षु विमलो युट्युब च्यानलमा गएर कुम्भ जातक भनेर टाइप गर्नुहोस्, त्यो कुम्भ जातक तपाईँले देशना तपाईँले सुन्न पाउनुहुनेछ। र विशाखा उपासिका र सखीहरूलाई भगवान बुद्धले कुम्भ जातक देशना गरेर यो सुरापान कहाँबाट सुरु भयो, कसरी यो सुरा बन्यो भनेर र यसले कसरी हानि गर्यो भन्ने देशना नै कुम्भ जातक। सुन्नुहोस् है त, आज तपाईँले कुम्भ जातक पनि एकपल्ट सुन्नुहोस्, यो कथासँग स्वात्तै त्यो मिल्छ कि हैन। यसरी यो कुम्भ जातक देशना गरिसकेपछि सम्पूर्ण विशाखा प्रमुख उपासिकाहरूले त्यो बेलादेखि ती उपासिकाहरू पनि कहिले पनि धर्म, संस्कृति, परम्परा, यो रीति थिति, उत्सव महोत्सव भनेर अब आइन्दा उनीहरूले चाहिँ शील समाधि प्रज्ञाबाट वञ्चित भएको, अलग्ग भएको अब उत्सव त्यो बेलादेखि कहिले मनाएन रे उपासक उपासिकाहरू। उनीहरू शील समाधिको प्रज्ञाको मार्गमा हिँड्न सके। अब हामी पनि कहिले हिँड्ने हो, तपाईँ कहिले हिँड्ने हो, हिँड्नु पर्यो, ढिला हुनु भएन, नत्र भने लोभ द्वेष मोह रूपी अग्निमा तपाईँ जलिरहेको हुन्छ, अन्धकारमा डुबिरहेको हुन्छ। यस्तो जीवनले साँच्चैकै सुख र शान्ति प्राप्त गर्न सकिँदैन। र मार्ग फल निर्वाण धर्म भनेको त परको कुरा हो। त्यसैले धर्म, संस्कृति, परम्परा, रीति थितिको नाममा शील भङ्ग हुने, पानाति पाण्डा, अडिन्ना दाना, कामेशु मिच्छाचारा, मुसावादा, सुरामेर यो मज्जपमाटा ठाना, हत्या हिंसा बलि हैन, काटमार गर्ने, चोरी डकैती लुट फटाक गर्ने, कामेशु मिच्छाचारा भनेको तपाईँको चाहिँ व्यभिचार गर्ने, कुविचार गर्ने हैन, आदि इत्यादि। त्यसपछि झुटो असत्य कुरा बोल्ने, सुरापान मद्यपान गर्ने यस्ता धर्म, संस्कृति, परम्परा र यो उत्सव भनौडाहरूलाई पनि हामीले विशाखा उपासिकाको जस्तो सखीहरूले पनि त्यागेर उनीहरूको जीवन धन्य बनाए नि। त्यस्तै गरी हामीले पनि आफ्नो जीवनलाई धन्य बनाउनु छ र बनाउनु पर्छ भन्ने सन्देशका साथ आजको देशमा मैले यही टुङ्ग्याउन चाहे। र श्रद्धापूर्वक सुनिरहने सम्पूर्ण उपासक उपासिका धेरै धेरै साधुवाद। सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सधैँ सधैँ हरेक बिहान 9 बजे यसरी नै फेसबुक लाइभमा जोडेर धर्मदेशना सुन्नुहोला, जसको कारणले गर्दाखेरि भगवान बुद्धले धर्मदीप, धर्म ज्योति, धर्म चक्षु जुन प्रदान गर्नुभएको छ त्यो पनि तपाईँ हामीले प्राप्त गरी हामीले पनि आफ्नो जीवनलाई धन्य बनाउन सकोस्, सार बनाउन सकोस् भन्ने आशिका गर्दै अन्तिममा पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले सम्पूर्ण हैन हाम्रो चाहिँ अब श्रद्धेय गुरुवर ज्ञानपूर्णक भन्ते प्रमुख, स्याडो उपन्दिता विवंश प्रमुख र तपाईँ हामी सबैका ज्ञाति बन्धुहरू बितेर जानुभएका उहाँहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन पनि सुखमय शान्तिमय होस् र सत्व प्राणीहरू, अमनुष्यहरू, देवताहरू र सत्व
सबै हामी तपाईँहरू देश नसुन्नुहुने सबैको जीवन सुख शान्ति छाओस् भन्दै पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्पत्तिसिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय हो। सबैलाई साधुवाद।